हे गाइज नमस्ते, दिस इज सन्तोष। वेलकम ब्याक टु माई अनदर भिडियो। आजको यस भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु र आजको यो भिडियो चाहिँ तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला। यदि थम्बनेल हेरेर पनि थाहा पाउनु भएको छैन भने आजको यस भिडियोमा चाहिँ तपाईँलाई म यो पानी तान्ने मोटरको बारेमा जानकारी दिन गइरहेको छु। यो पानी तान्ने मोटर चाहिँ यदि तपाईँको चलेन भनेपछि तपाईँको यो फ्यान चाहिँ घुमेन भनेपछि तपाईँले साउन्ड आयो तर फ्यान घुमेन भने चाहिँ पानी निकाल्न सक्दैन है त। त्यसैले गर्दाखेरि मैले यो सबै भिडियो बनायो भने लेन्दी हुन सक्छ। त्यसबारे मैले यसलाई मोटरलाई चाहिँ यता ल्याएर मैले यहाँसम्म खोलखाल गरेर यो एसेसरी भयो, यो यता यहाँ साइडमा लाग्छ अनि यहाँ अझै कभरहरू आउँछ, तिनीहरू सब मैले खोलिसकेको छु र तिनीहरू भिडियो देखाएन धेरै नै लेन्दी हुन्छ। तर म छिटोभन्दा छिटो भिडियोको पोइन्टमा आउँछु, किनभने यो भिडियो हेरिसकेपछि तपाईँलाई पनि केही न केही ज्ञान दियोस्। म कुनै पनि स्पेसियल इलेक्ट्रोनिक मेकानिकल होइन, तर आफैले घरमा पनि आफैले पनि गर्न सकिन्छ यी कुराहरू चाहिँ। तपाईँले जान्नुभयो भने फाइनेन्सियल रूपमा त सेभ हुनुहुन्छ नै र छिटोभन्दा छिटो बिग्रिनु बित्तिकै आफूले तत्काल कामहरू गर्न सक्नुहुन्छ र सिक्नु कुरा भनेको राम्रो कुरा हो। यदि तपाईँले जानिराखे फर्दर फ्युचरमा डेफिनेटली त्यो काम आउनेछ र मैले पनि त्यसै गरेको छु। म कुनै स्पेसियलिस्ट होइन, तर पनि मैले यिनी कुराहरू आफै इन्ट्रेस्ट लिएर गरेर कसैले बनाएको हेरेर त्यहाँबाट पनि सिक्न सकिन्छ यसरी है त। तपाईँले घरमै बसी पनि गर्न सक्नुहुन्छ। मैले यो सामानलाई रेडी गरेको छु। यति सामानलाई रेडी गरिसकेपछि अब तपाईँले यसको चाहिँ मेन प्रब्लम चाहिँ के छ भन्दाखेरि, अब जस्तो मैले यहाँनिर तपाईँलाई म देखाउँछु है त। यो भयो तपाईँले यहाँनिर प्लगमा राखेको हो, यो प्लग राखेर सेट गरेको हो। यो अहिले अफ छ, यो अन छ नि, अन गरेँ साउन्ड आइराखेको होला, सायद सुनिँदै होला। अब यो चाहिँ यति भइसकेपछि तपाईँको मोटर फ्याँ मात्रै गर्छ, पानी तान्दै तान्दैन। त्यसको लागि त यो रोटेट गर्नु पऱ्यो नि, यसले घुम्नु पऱ्यो नि त होइन। भित्र मेसिनरी चिज यो पानीमा यसको चाल म बताउँदिनँ सम्पूर्ण प्रोसेस, तर यो चाहिँ तपाईँले यस्तो गरेर एउटा डन्डाले यसरी घुमाउनु भयो भने चाहिँ यो चाहिँ फाइनली चल्छ। तपाईँले यो मोटर बन्द भयो होइन, तपाईँको मोटर पानी तान्नु बन्द भयो। अब फेरि तपाईँले नेक्स्ट अर्को तान्नु पऱ्यो, सेम प्रब्लम। जतिसुकै गर्नुहोस् न, तपाईँले अलिकति यसलाई के गर्नुहोस्, तपाईँले हातले या डन्डाले रोटेट नगरी चाहिँ यो पोसिबल हुँदैन, पानी निक्लिँदैन। फेरि पनि अझै गरेर देखाउँछु, सेम प्रब्लम। यस्तो भयो भने दुईवटा प्रब्लम हुन्छ। एउटा क्यापेसिटर, यहाँनिर भित्र क्यापेसिटर हुन्छ, यहाँ प्रब्लम आउँछ। अर्को कुरो भित्र कोइलमा प्रायः क्यापेसिटरै जान्छ र म यसलाई सबैभन्दा पहिला क्यापेसिटर गएर चेक गर्छु। क्यापेसिटर चेक गर्ने पनि सजिलो फर्मुला छ, भिडियोलाई हेर्दै जानुभयो भने त्यो पनि तपाईँले चाल पाउन सक्नुहुन्छ। केही नै चाहिँदैन, कुनै पनि डिभाइस चाहिँदैन, सिधै सिम्पली छ। म त्यो पनि बताउने छु। साथमा यो क्यापेसिटर ठिक छ भनेपछि म कोइल बनाउनेछु, रिपेयर गर्नेछु। तर पहिला चाहिँ क्यापेसिटर चेक गर्नुपर्ने हुन्छ, किनभने यो भित्रभित्र हाम्रो कोइल गर्नुको लागि त सबै पुरै फिनिसिङहरू यहाँबाट खोलेर सट्टै निकाल्नुपर्ने हुन्छ। त्यो अलिकति प्रोसेस लामो छ। यो क्यापेसिटरको त 4वटा नट गरेपछि क्यापेसिटर चेक गरेर निकाल्दा भइहाल्छ। त्यो हेर्नु होला है त, म देखाउँछु। ओके, म अहिले निकालिदिन्छु यसलाई। सरी, सिम्पल तपाईँलाई यहाँ बताइदिन्छु। क्यापेसिटर खोल्नुको लागि यहाँनिर 4वटा स्क्रु लागेछ, त्यसलाई एन्टी क्लकवाइज घुमाउँदै निकाल्ने एउटा यत्रो डल्ला आउँछ। सेम यो आउनेछ है त, यस्तै। ओके फ्रेन्ड्स, क्यापेसिटर खोलिसकेपछि यहाँनिर यस्तो देख्न सक्नुहुन्छ। यसैले भन्छ क्यापेसिटर। यो 1 इन्चको मोटर हो, यहाँनिर 50 छ, आइएसओ सर्टिफाइड छ, यो ओरिजिनल नै हो। यहाँनिर हेर्न सक्नुहुन्छ 50 भने मैले 15 छ, एमएफडी लेखेको छ यहाँ, 15 एमएफडी। यो भनेको तपाईँले 15 को तपाईँले चेन्ज गर्दा पनि यतिकै चेन्ज गर्नुपर्ने हुन्छ है त। त्यसको लागि तपाईँले यहाँनिर केही गर्नु पर्दैन, यो जस्तो थियो त्यस्तै निकाल्न सक्नुहुन्छ। यो कालो र यो रातो यहाँ गएको छ, यो 3टा तार छ। यो 3 तारलाई यो हेड खोलेपछि यो सट्टै निकाल्छ। यो तपाईँले माइनस प्लस जतै पनि राखेको हुन्छ, यो यताको यता यताको यता कोही प्रब्लम छैन। जस्तो थियो त्यस्तै निकालिदिने है त। निकाल्ने पहिला अनि चेक गर्ने है त। फाइनली गाइज, मैले एउटा नयाँ क्यापेसिटर ल्याइसकेँ। यो चाहिँ रहेको छ इन्डो क्यापको रहेको छ होइन। यो 15 आउटबक्स रहेको छ, यसको एमएफडी चाहिँ 15 रहेको छ। यो चाहिँ 1 इन्च मोटर हो होइन। अब यसलाई हामीले वर्क गर्दैछ कि छैन कसरी चेक गर्ने त है त। यसलाई यसो गर्ने, यहाँ राखिदिने, माइनस प्लस तपाईँले कहीँ राखे पनि हुन्छ होइन। यसलाई अन गर्दै तर्स्यो पनि होइन, त्यसमा कोही फरक पर्दैन। र यसमा हामीले त्यसो गरिसकेपछि चेक गर्ने, यसरी साउन्ड हान्छ, झिलिक गऱ्यो भने यो यो सर्ट भएको कोही इस्यु छैन यसमा। यो तपाईँले वर्क गर्दैछ कि छैन यसरी कुनै पनि विदाउट डिभाइस यसरी चेक गर्न सक्नुहुन्छ। अब हामीले यसलाई यहाँनिर फिक्स पनि त गर्नु पऱ्यो होइन। अघि मैले तपाईँलाई देखाइसकेको छु, मैले तार कहाँ चाहिँ राखेको छ, जसरी निकालेको छ, जहाँ निकालेको छ त्यहीँनिर त्यसको चाहिने
चाहिन्छ भने तपाईँले चिन्ने फल टाइम म भिडियो बनाउँछु तर लेन्दी हुन्छ अहिले म त्यसलाई जहाँ जहाँ तार निकालेको छ तपाईँले यसको यताको यता जहाँ राख्नुभयो भने नो प्रब्लम कुनै प्रब्लम छैन है त ओके साथीहरु मैले यो मोटरलाई लडाइसकेँ तपाईले यहाँनिर फ्रन्ट यसको हेडमा हेर्न आसान होस् भनेर मैले यो क्यापेसिटर लिइसकेँ अब मैले अघि पनि भने नि जस्तो खोल्यो त्यस्तै गर्नुपर्छ भनेर अब म उठेर तपाईले क्लियरसँग देखाउँछु यो एउटा रातो तार छ यो रातो तारसँग यो र यो जुनै पनि राखेको र यो कालो र यो छ नि यो दुईटालाई एउटै गरेर राख्दिने जस्तै म यो कुनै छैन यो कुनै आपत छैन यो जता राखे पनि भयो है यसलाई यस्तो गर्दिने हैन अनि यस्तोलाई क्लकवाइज या त एन्टी क्लक्स तपाईको कम्फर्टेबल अनुसार राख्दिने यो हेड छ नि यो फेरि बडा कायदाको हेड छ यसो गरेर तपाईले यसरी घुमाउँदै लगाउने यस्तो दामी क्याच हुन्छ टाइट हुन्छ यो अटोमेटिक छ्याट्टै पक्डिन्छ यसको फंक्सन बहुत सही हुन्छ के मलाई चाहिँ यो बेस्ट लाग्छ फेरि अब यसलाई यो प्लस तीनटालाई अट्याच गर्दिने है हेर्दै गर्नु होला मजाले हेर्नु होला यसलाई चाहिँ तपाईले दोरै हेर्नु होला सिम्पल छ तपाईलाई अलिअलि आउँछ भने पनि यो त एकदम इजी तरिकाले नै भइहाल्छ कोही यसमा आपत्तिजनक केही कामै छैन यसलाई यो हेड छ यो फेरि म चाहिँ क्लकवाइज घुमाइदिन्छु मेरो क्लकवाइज कम्फर्टेबल पर्छ हैन ट्याक्कै ठिक ज्यादा पनि हैन फेरि ज्यादा हो भने यसले छोड्छ अब फाइनली मैले सेट गरिसकेँ है अब यो त यता भित्र हाल्दिने अनि यो ढक्कन छ यो चारवटा पिन हाल्दिने यो सिम्पल छ यो म तपाईलाई देखाउँदिन अब म चेक गरेर छु है त अब हाम्रो यसले वर्क गर्नु पर्यो यो चाहिँ हामीले हातले रोटेट नगरी सरर स्मुथली घुम्नु पर्यो है त हुन्छ कि हुँदैन अब हेरौँ है त अब अघि मैले डन्डाले या त हातले गर्दाखेरि मात्रै घुम्दै थियो नि त अब चाहिँ हुन्छ हुँदैन अब मैले यो स्विच अफ छ यसलाई म अन गर्छु है त लाजवाब कोही आपत्ति छैन अब यसरी चाहिँ तपाईले मैले अघि पनि भने भिडियोमा यो भन्दा अगाडि पनि तपाईले यो दुईटा प्रब्लम हुन सक्छ हैन यदि त्यसरी डन्डाले मात्रै घुम्दै छ भने अगर घुम्दै नै छैन भने त यो जाम हुन्छ जामको लागि त खोल्नुको लागि इनेरु खोल्नु पर्यो इनेरु यो सेटहरु हल्का यसलाई घुमाउनु पर्यो त्यो हैन तेल सेल लाउनु पर्यो यदि भएन भने पुरै खोलेर पुरै पेट्रोलले साफ गर्नु पर्यो अगर त्यसरी पनि पोसिबल छैन भने त्यो सामानलाई नै चेन्ज गर्नु पर्यो त्यो भनेको त्यो अर्कै समस्या हो हैन यो चाहिँ अब बेसिक समस्या हो नि त बेसिक समस्या आफैले पनि गर्न सक्छ बेसिक भन्नाले नजान्नेको लागि त अलिक एडभान्स नै प्रब्लम हो हैन तर पनि ठिकठाकै जान्ने छ भने चाहिँ यसरी हर कुरा एकदम आसानले आफैले सल्भ गर्न सकिन्छ है न कि तपाईले अनवान्टेड फीहरु तिरिराख्नु पर्दैन कहीं लगेर तपाईले हैन यस्तो स्पेशलिटी मा लगेर चाहिँ देखाइराख्नु पर्दैन समय तथा फाइनान्शियल दुईटै बचत हुनेछ अब चाहिँ तपाईले यसमा दुईटा प्रब्लम हुन्छ है मैले अघि पनि भने त्यो यदि हातले घुमाउँदा मात्रै घुम्दै छ भने चाहिँ एउटा क्यापेसिटर चेन्ज गर्नुपर्ने हुन्छ खराब छ भने यदि यसले वर्क गर्दैछ भनेपछि तपाईको कोइल सर्ट हुन सक्छ है त ओके आजको यस भिडियोमा छोटो मिठो भन्दा पनि लगभग 5-7 मिनेटको त भइ नै गयो होला र यो भिडियो एकदमै युजफुल थियो तपाईले त जान्नु भयो मलाई थाहा छ भिडियोलाई किनभने तपाईले कम्प्लिटली हेर्दिनु भयो मैले एकदम सिम्पल साधारण सामान्य भाषामा मैले एक्सप्लेन गरेको छु तपाईलाई थाहा भइसक्यो र यस्तो जानकारी चाहिँ तपाई आफन्तजन र साथीभाइले पनि चाहनुहुन्छ भने तपाईले केही गर्नु पर्दैन भिडियोलाई मात्र शेयर गरिदिए पुग्छ है त र तपाईलाई अहिले समय रिक्वेस्ट गरेको थिइन अहिले चाहिँ रिक्वेस्ट गर्न चाहन्छु तपाईले यो भिडियोलाई लाइक पनि गरिदिनु होला शेयर त गर्नुहुन्छ नै है त ओके तपाईलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कम्प्लिटली भिडियो हेरिदिनु भएको ताकि यस्तो युजफुल र इन्ट्रेस्टिङ भिडियोहरु हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला है त ओके हस्त नमस्ते तपाईको दिन शुभ रहोस्